छोटकरीमा म चाहिँ सिड फाइनान्शियल एकाडेमीको बारेमा हो सो सिड फाइनान्शियल एकाडेमीको बारेमा चाहिँ अलिकति सानो प्रेजेन्टेसन चाहिँ तिमीहरुलाई देखाउँदैछु सो सिड फाइनान्शियल एकाडेमी was established to address the need for quality and result driven teaching of professional courses like ACC Nepal. So के भयो भन्दा चाहिँ म डिफरेन्ट कलेजेसहरुमा चाहिँ म आफै चाहिँ एज अ प्रोग्राम म्यानेजर हो एज अ डाइरेक्टर चाहिँ डिफरेन्ट कलेजेसहरुमा चाहिँ एसीसी मा चाहिँ आबद्ध थिए एन्ड देन त्यहाँ चाहिँ के भयो भन्दा चाहिँ सबै कलेजेसहरुमा चाहिँ एसीसी लाई चाहिँ त्यति फोकस नगर्ने एसीसी लाई चाहिँ त्यति धेरै फोकस हिसाबले चाहिँ नपढाउने भएको कारणले गर्दा चाहिँ व्हाइ नट मैले चाहिँ आफ्नै एउटा कलेज किन नखोल्ने त अरूसँग मिलेर भन्ने हिसाबले चाहिँ हामी चाहिँ डिफरेन्ट कलेजेसहरुको चाहिँ टिचर्सहरु मिलेर डाइरेक्टर्सहरु मिलेर चाहिँ सो डिफरेन्ट कलेजेसबाट नेपालको 4वटा कलेज छन् त्यो 4वटा कलेज मध्ये चाहिँ सबै 4वटा कलेजबाट चाहिँ डाइरेक्टर्स प्लस टिचर्स मिलेर चाहिँ हामी चाहिँ सिड फाइनान्शियल एकाडेमी इस्टाब्लिश गरेको त्यो भयो भने चाहिँ हामी चाहिँ राम्रोसँग फोकस गर्न पाउँछौं विद्यार्थीलाई चाहिँ क्वालिटी एजुकेसन दिन पाउँछौं भन्ने चाहिँ हिसाबले चाहिँ इस्टाब्लिश भएको हामी चाहिँ एसीसी बाट अप्रुभड लर्निङ पार्टनर हो सो एसीसी लाई चाहिँ हामीले अप्रुभ गरेको छ अनि सीबी सेन्टर अफ एसीसी युके सो सर्टेन पेपर्सहरु चाहिँ के गर्न मिल्छ भन्दा फर्स्टको 4वटा पेपर चाहिँ कलेजमै एक्जाम दिन मिल्छ सो एसीसी ले हामीलाई चाहिँ एसीसी पढाउनको लागि चाहिँ लाइसेन्स पनि दिएको छ प्लस के गरेको छ त भन्दा चाहिँ हामीले चाहिँ फर्स्टको 4वटा एक्जाम पनि कलेजमै लिन मिल्ने हिसाबले चाहिँ त्यो लाइसेन्स पनि दिएको छ अब किन सिड फाइनान्शियल एकाडेमी पढ्ने हो धेरै डिफरेन्ट टाइप्स अफ कलेजेसहरु छन् नेपालमा तर किन सिड फाइनान्शियल एकाडेमी पढ्ने भन्ने हिसाबले चाहिँ फर्स्टमा चाहिँ ब्लेन्डेड लर्निङ मोडल सो ब्लेन्डेड लर्निङ मोडल भनेको चाहिँ नेपालको केसमा चाहिँ सबैले अहिलेसम्म पढाउने खालको भनेको चाहिँ के भन्दा तिमी क्लासरुममा जान्छौ क्लासरुममा गएर चाहिँ क्लासरुममा पढ्छौ अनि एक्जाम दिन्छौ त्यस्तो हिसाबले छ तर सिड फाइनान्शियल एकाडेमी इज द फर्स्ट कलेज टु इन्ट्रोड्युस ब्लेन्डेड लर्निङ मोडल सो ब्लेन्डेड लर्निङ मोडल भनेको चाहिँ तिम्रो चाहिँ फिजिकल क्लास त हुन्छ फिजिकल क्लासेस त हुन्छ सो अरु जस्तै फिजिकल क्लासेस हुन्छ तर त्यो बाहेक के हुन्छ त भन्दा चाहिँ अनलाइन क्लासेसहरु पनि हुन्छ फिजिकल क्लासेस सँगसँगै सो मैले अहिले पछि एकछिनमा देखाउँछु के हो ब्लेन्डेड लर्निङ मोडल भनेको सो अर्को चाहिँ फ्याकल्टी टिम भयो फ्याकल्टी टिम हाम्रो फ्याकल्टी टिम चाहिँ फुल चाहिँ एकदम स्ट्रङ छ सो सबभन्दा बेस्ट फ्याकल्टी टिम हामीसँग छ भन्ने हामी चाहिँ मान्यता छ सो फ्याकल्टी टिम भयो हाम्रो अर्को राम्रो पक्ष भनेको चाहिँ पास रेट्स वे अबभ ग्लोबल एभरेज सो ग्लोबलको पास रेट्स भन्दा सबैजनाको पास रेट्सको एभरेज भन्दा हाम्रो पास रेट चाहिँ के छ त्यो भन्दा हायर छ हामी चाहिँ वर्ल्ड टपर्स र नेपाल टपर्स हो एसीसी ले चाहिँ के गर्छ त एभ्री एक्जाम को रिजल्ट आउँदा चाहिँ वर्ल्ड टपर्स नेपाल टपर्स भनेर चाहिँ वर्ल्ड टपर्स र नेपाल टपर्स भनेर चाहिँ लिस्टहरु निकाल्छ त्यसमा चाहिँ हामी कन्सिस्टेन्टली हाम्रो विद्यार्थीहरु चाहिँ वर्ल्ड टपर्स पनि निस्केको छ नेपाल टपर्सहरु पनि निस्केको छ सो फिडब्याक फ्रम करेन्ट एन्ड पास्ड आउट स्टुडेन्ट्स सो पास्ड आउट स्टुडेन्ट्सको फिडब्याक हेर्यो भने चाहिँ सबभन्दा राम्रो छ हाम्रो इन्फ्रास्ट्रक्चर हेर्यो भने चाहिँ डिजिटल लाइब्रेरी क्लासरुम हो वेल इक्विप्ड क्लासरुम्सहरु कम्फर्टेबल इन्भाइरोमेन्ट हो त्यो कलेज इन्भाइरोमेन्ट दिने खालको इन्फ्रास्ट्रक्चर हामीसँग छ इम्प्लोएबिलिटी स्किल्स हो अर्को इम्प्लोएबिलिटी स्किल्स भन्ने पेपर छ एउटा हामीसँग कसैसँग नभएको सो त्यो एउटा पेपर त छँदैछ एसीसी को सबैले पढाउने तर त्यो बाहेक हामीसँग अर्को एउटा पेपर छ भनेको तिमी चाहिँ पछि गएर चाहिँ जब इजिली पाओस् भन्ने हिसाबले चाहिँ हामीले एउटा इम्प्लोएबिलिटी स्किल्स पेपर भन्ने छुट्टै पढाउँछौँ त्यसको बारेमा म अलिकति डिटेल्समा पछि जान्छु अनि पार्टनरशिप विथ भेरियस अर्गनाइजेसन सो हाम्रो भेरियस अर्गनाइजेसन छ अरु अर्गनाइजेसनहरुसँग पार्टनरशिप छ अडिट फर्म्सहरुसँग पार्टनरशिप छ हाम्रो विद्यार्थीहरु चाहिँ जागिरमा लगाउनको लागि चाहिँ अरु अर्गनाइजेसनसँग क्यापिटल मार्केटहरुसँग चाहिँ एग्रीमेन्ट्सहरु छ सो धेरै खालको संस्थाहरुसँग हाम्रो के छ त एग्रीमेन्ट्सहरु छ सो फर्स्टमा हामी चाहिँ ब्लेन्डेड लर्निङ मोडल हेर्छौं सो ब्लेन्डेड लर्निङ मोडल भनेको चाहिँ नेपालको एउटा मात्रै कलेजले हो ब्लेन्डेड लर्निङ मोडल पढाउने हामी मात्रै सो ब्लेन्डेड लर्निङ मोडलमा चाहिँ हामीले के गर्छौं भन्दा चाहिँ तिमी फिजिकल्ली क्लासरुममा त जान्छौ प्लस 2 मा गए जस्तो क्लासरुममा गएर पढ्छौ तर त्यो बाहेक हामी चाहिँ अनलाइन लर्निङ पनि हुन्छ सँगसँगै अनलाइन लर्निङ भनेको फिजिकल क्लास पनि अनलाइन लर्निङ पनि त्यो भयो भने चाहिँ के हुन्छ त विद्यार्थी भनेको चाहिँ एज अ टिचर हो म आफै पनि पढाउँछु एज अ टिचर के गर्न पाए त भन्ने चाहिँ मैले चाहिँ तिमीलाई कसरी पास गराउने तिमीलाई चाहिँ म्याक्सिमम बेनिफिट कसरी गेन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ क्लासरुममा चाहिँ मैले थ्योरिटिकल सब कुराहरु नपढाएर थ्योरिटिकल कुरा चाहिँ के भन्नु ल तिमी भिडियो हेरेर आऊ भनेर थ्योरी धेरै नपढाएर मैले के गर्न सक्छु प्र्याक्टिकल एस्पेक्टमा भनेको तिमी पछि गएर चाहिँ कसरी चाहिँ त्यो पढेको कुरा चाहिँ रियल लाइफमा कसरी अप्लाई गर्न सक्छौ भन्ने हिसाबले चाहिँ त्यो कुराहरुमा चाहिँ म फोकस गर्न सक्छु हो जहाँ चाहिँ मैले चाहिँ फिजिकल क्लासरुम भयो भने चाहिँ मसँग इनफ टाइम हुँदैन
हो फिजिकल क्लासरुम मात्रै भयो भने चाहिँ इनफ टाइम हुँदैन अनि मैले त्यही क्लासमा थ्योरिटिकल कुरा पनि पढाउँछु प्र्याक्टिकल कुरा पनि पढाउँछु त्यो भइसकेपछि टाइम इनफ हुँदैन तर ब्लेन्डेड लर्निङ मोडलले के गर्यो त भन्दा चाहिँ मलाई चाहिँ कुनै थ्योरिटिकल कुरा छ भने चाहिँ म पढाउदिनँ किन भन्दा हामीसँग अनलाइन मोड पनि छ सो अनलाइनबाट मैले के गर्छु तिमीलाई त्यो थ्योरिटिकल कुरा पढाउँछु घरमै बसेर सो त्यो भयो भने चाहिँ टाइम सेभ भयो कलेजमा आउँदा अनि क्लासरुममा चाहिँ मैले चाहिँ तिमी पास गरिसकिसकेपछि पढेको कुराहरू चाहिँ कसरी चाहिँ वर्क प्लेसमा गएर चाहिँ अप्लाई गर्छौ कसरी चाहिँ हेल्पफुल हुन्छ भन्ने हिसाबले चाहिँ क्लासरुममा धेरै फोकस गर्न सके अनि यो ब्लेन्डेड लर्निङ मोडल चाहिँ हामी सिड फाइनान्शियल एकाडेमीले मात्रै गर्छौँ नेक्स्ट फ्याकल्टी टिमको कुरा गरे हो फ्याकल्टी टिमसँग हामीसँग डिफ्रेन्ट खालको फ्याकल्टिजहरू हुन्छ धेरै जसो सबै एसीसी हुनुहुन्छ कोही सीएहरू पनि हुनुहुन्छ सो निर्मल श्रेष्ठ हुनुहुन्छ सागर सापकोटा हुन्छ सो पुष्पराज पन्थी सञ्जय प्रधान सो सबै धेरै जसो हाम्रो निर्मल श्रेष्ठ सर बाहेक हो निर्मल श्रेष्ठ सर चाहिँ सीए हो अरू चाहिँ सबै एसीसी सो एसीसी धेरै वर्षको एक्सपिरियन्स भएको छ 5-10 वर्षको एक्सपिरियन्स अरू कलेजेसहरूमा पढाइरहेको सो अरू कलेजेसबाट पढाएर चाहिँ हाम्रो टिममा जोइन हुनुभएको चाहिँ धेरै फ्याकल्टिजहरू हुनुहुन्छ सो पुष्पराज पन्थी सञ्जय प्रधान सो सञ्जय प्रधान उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ अहिले एकछिनमा उहाँले पनि केही बोल्नुहुन्छ एकछिनमा सो बाबुराम अधिकारी फेरि डाइरेक्टर दिपेन्द्र न्युपाने फेरि हाम्रो डाइरेक्टर हुनुहुन्छ पढाउनुहुन्छ पनि सो नेक्स्ट उज्जवल शिवाकोटी उहाँ पनि एसीसीए हाम्रो डाइरेक्टर सो दीक्षा कण्डलले चाहिँ ल पेपर पढाउनुहुन्छ ल पेपर पढाउन चाहिँ एसीसीए उहाँ चाहिँ एसीसीए होइन उहाँ चाहिँ ल पढ्नु भएको छ हो काठमाडौँ स्कुल अफ लबाट ब्याचलर्स गर्नुभएको छ लमा सो बिए एलएलबी गर्नुभएको छ 5 वर्षको डिग्री हो अनि उहाँले चाहिँ ल पढाउनुहुन्छ सो स्पेशलाइज ल कोर्सको लागि उहाँ हुनुहुन्छ त्यो बाहेक म भइहालेँ त्यसपछि शशि काफ्ले उहाँ पनि सीए हुनुहुन्छ अनि सामर्थ्य सुगल आशुकी आचार्य अर्जुन भट्टराई सो त्यो हेऱ्यो भने चाहिँ हामीसँग रेन्ज अफ फ्याकल्टी टिम छ भनेको हाम्रो फ्याकल्टी टिमको चाहिँ पुल चाहिँ एकदम बिग छ सो अरू कलेजेसमा हेऱ्यो अरू अर्गनाइजेसनमा हेऱ्यो भने चाहिँ यो साइजको फ्याकल्टी टिमहरू चाहिँ छैन सो त्यसैले चाहिँ हाम्रो वान अफ द स्ट्रङ्गेस्ट पोइन्ट भनेको चाहिँ फ्याकल्टी टिम हो सो अर्को चाहिँ मैले हामी चाहिँ कन्स्ट्यान्टली के गर्छौँ भन्दा चाहिँ वर्ल्ड टपर पनि प्रड्युस गर्छौँ हाम्रो विद्यार्थीले वर्ल्ड टप पनि गरेको छ नेपाल टप पनि गरेको छ भन्ने हिसाबले चाहिँ सम एक्जाम्पल दिन खोजेको सो ऊ चाहिँ सरोज डङ्गाल हो सरोज डङ्गालले चाहिँ विश्वभरि हो संसारभरि चाहिँ 179 कन्ट्रिजमा एक्जाम हुन्छ अनि त्यो 179 कन्ट्रिज मध्ये अडिट एन्ड एस्युरेन्स पेपरमा सबै विद्यार्थी मध्ये चाहिँ वर्ल्डको फर्स्ट पोजिसनमा आएको मार्क्स 92 लिएर हो मार्क्स 92 मार्क्स लिएर चाहिँ ऊ संसारको फर्स्ट भएको वर्ल्ड फर्स्ट भएको सो ऊ चाहिँ वर्ल्ड फर्स्ट भयो त्यस्तै हाम्रो गोविन्द श्रेष्ठ भन्ने छ गोविन्द श्रेष्ठ चाहिँ संसारको वर्ल्ड फिफ्थ भएको फाइनान्शियल रिपोर्टिङ पेपर भन्नेमा हाम्रो स्टुडेन्ट अर्को हामी चाहिँ प्रत्येक सिटिङमा चाहिँ नेपाल टपरहरू पब्लिस गर्छौँ सो सागर काफ्ले अस्मिता थापा बिजु कमार सरोज डङ्गाल त वर्ल्ड टपर भइहाल्यो अलिसा श्रेष्ठ गोविन्द श्रेष्ठ भन्ने चाहिँ यो चाहिँ अडिट एन्ड एस्युरेन्स एउटा स्पेसिफिक पेपरमा चाहिँ प्रत्येक पटक हामीले निकालेको नेपाल टपर र वर्ल्ड टपर्सहरू भयो त्यस्तै अर्को पेपरमा फाइनान्शियल रिपोर्टिङ पेपरमा पनि हामीले नेपाल टपर्स र वर्ल्ड टपर्स निकालिरहेको छौँ अर्को चाहिँ हाम्रो पास रेट्स हो सिड फाइनान्शियल एकाडेमीको पास रेट्स चाहिँ के छ त भन्दा चाहिँ संसारको वर्ल्डको ग्लोबल पास रेट्स भन्दा चाहिँ माथि छ सबै संसारको ग्लोबल पास रेट्सको एभरेज निकाल्यो अनि हाम्रो पास रेटसँग कम्पेयर गर्यो भने चाहिँ यस्तो देखिन्छ जुन रातो लाइनहरू छ त्यो रातो ग्राफहरू चाहिँ हो बार चार्टहरू चाहिँ ग्लोबलको पास रेट्स भयो हो टोटलमा एभरेजमा कति छ त ग्लोबलको पास रेट्स अनि अर्को चाहिँ के भयो त हाम्रो चाहिँ सिड फाइनान्शियल एकाडेमीको पास रेट्स भयो सो सर्टेन पेपरमा 100% सम्म पास रेट छ सो एफआरमा हेऱ्यो भने चाहिँ फाइनान्शियल रिपोर्टिङमा हेऱ्यो भने चाहिँ हो एफआरमा 100% हाम्रो पास रेट जहाँ कि ग्लोबलको पास रेट कति छ त 50% त्यस्तै एसबीआरमा पनि हाम्रो पास रेट 100% छ सर्टेन सिटिङको लागि अनि ग्लोबलको पास रेट कति छ त 48% छ सो त्यो हिसाबले चाहिँ हाम्रो पास रेट चाहिँ ग्लोबल पास रेट्स भन्दा एकदम हायर छ अनि नेपालमा चाहिँ वान अफ द बेस्ट छ सो अघि त मैले 2-4 एक्जाम्पल देखाएँ तर 2019 मा हेऱ्यो भने चाहिँ हामी चाहिँ 30 जना नेपालको टपरहरू निकालेको छु 30 जना नेपालको टपरहरू चाहिँ यहाँ हाम्रो लिस्ट आउट गरेको छु त्यसमध्ये एउटा वर्ल्डको टप अर्को वर्ल्डको 5th अनि थर्डमा चाहिँ वर्ल्डको 6th पनि निकालेको छ वर्ल्ड 10th वर्ल्ड 12th पनि निकालेको छ अनि कन्स्ट्यान्टली के गरेको छ त भन्दा चाहिँ नेपालको टपर्सहरू पनि निकालेको छ
सो विद्यार्थीहरूको फिडब्याकहरू राम्रो छ हाम्रो विद्यार्थीहरूको। विद्यार्थीहरूले चाहिँ जुन पास आउट विद्यार्थी छन् अनि सँगसँगै पढिरहेको विद्यार्थीहरू छन्, सबैको फिडब्याक्सहरू चाहिँ राम्रो छ। अर्को चाहिँ मैले इम्प्लोएबिलिटी स्किल्सको पेपरको कुरा आएको थिएँ। इम्प्लोएबिलिटी स्किल्स पेपर चाहिँ हामीले चाहिँ अरू कलेजेसहरूले 13वटा पेपर भन्न, तर हाम्रो चाहिँ के भन्छ त 14वटा पेपर हो। इन एडिसन टु त्यो 13वटा पेपर हाम्रो चाहिँ अर्को इम्प्लोएबिलिटी स्किल्स पेपर पनि छ। सो इम्प्लोएबिलिटी स्किल्स पेपर चाहिँ कस्तो पेपर हो भन्दा चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ जब मार्केटमा गएर चाहिँ सजिलै चाहिँ जब पाउन सकुन्, इन्टर्नसिप पनि सजिलै पाउन सकुन् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब युकेको क्वालिफिकेसन भएको कारणले गर्दा चाहिँ नेपालको ट्याक्स र ल चाहिँ पढाइ हुँदैन। सो त्यो ट्याक्स र लमा पढाइ नहुँदा चाहिँ अब विद्यार्थीले चाहिँ नेपालको कन्टेक्स्टमा काम गर्नको लागि ट्याक्स र ल पनि चाहियो। त्यो ट्याक्स र ल चाहिने भएको कारणले गर्दा चाहिँ हामी चाहिँ के गर्छौँ त इम्प्लोएबिलिटी स्किल्स पेपर भनेर अर्को एउटा पेपर पढाउँछौँ, जहाँ चाहिँ ट्याक्सको कुरा गर्छौँ, नेपालको ट्याक्सको, नेपालको लको, अनि सिभी राइटिङ, सफ्ट स्किल्स, अनि एक्सेलको, वर्डको चाहिँ हामीले के गर्छौँ त एउटा ट्रेनिङ जस्तो एउटा प्याकेज गर्छौँ। अनि 1 हप्ताको ट्रेनिङ हुन्छ। 1 हप्ताको ट्रेनिङ भइसकेपछि चाहिँ 6th डेमा के हुन्छ त भन्दा हामीसँग डिफ्रेन्ट पार्टनर्स अर्गनाइजेसनहरू छ। पार्टनर अर्गनाइजेसन के हुन्छ त कलेजमै आउँछ, कलेजमै आएर चाहिँ के गर्छ त इन्टरभ्यू लिन्छ। इन्टरभ्यू लिएर चाहिँ इन्टर्नसिपमा लान्छ अनि वर्क प्लेसमेन्टमा लान्छ, जाहिरको लागि लान्छ। सो एउटा चाहिँ यो इम्प्लोएबिलिटी स्किल्स पेपर भयो। सो हाम्रो पार्टनर्सहरू छ एनआइसी एसिया क्यापिटल, एससीआर एसोसिएट्स, बीआरएस न्युपानी, काउन्ट अन मी, सुजन काफ्ले भनेर हामीसँग डिफ्रेन्ट पार्टनर्सहरू हुनुहुन्छ, जहाँ चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ काम लगाइदिन सक्छौँ, इन्टर्नसिपहरू लगाइदिन सक्छौँ।